Hello, namaste. म Sudip from the channel Sudip Poudel. Online म फेरि आइसकेको छु आज तपाईहरुको लागि मिना नो निहोङ्गो लेसन 11 को vocabulary नेपाली भाषामा लिएर. हाजिमामाशो. योरोशिकु ओनेगाइशिमासु. लेसन 11 को vocabulary सुरु गर्न अगाडि यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल सब्स्क्राइब गर्न नबिर्सिनु होला. साथै आफ्नो साथीहरुसँग शेयर गर्न पनि नबिर्सिनु होला. तपाईसँग केही क्वेशनहरु छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनु होला. So let's start Minna No Nihongo lesson 11 vocabulary हाजिमेमाशो. आज पनि अरु पहिलाको क्लासहरुमा जस्तै ओड खान्जी र मिनिङमा तीनवटा छुट्याएर गरेको छु र मिनिङ चाहिँ इंग्लिशमा छ तर तपाईहरुलाई म नेपालीमा one by one एक्सप्लेन गर्दै जाने छु. लेट्स गो. फर्स्ट छ यासुमिमास. यासुमिमास भनेको बिदा लिनु है, टेक अ होलिडे, बिदा लिनु. जस्तै अब काममा जान गाह्रो भयो, आज बिदा चाहियो भने यासुमिमास. के हो ओशिगोतो यासुमी चाहिदेस भनेर फोन गर्न सक्नुहुन्छ हैन. के हो ओशिगोतो यासुमिमास भन्न सक्नुहुन्छ है. अर्को छ खाकारिमास. खाकारिमास टेक भनेको यसमा समय अथवा समय भनौं न, समय कति टाइम लाग्छ. 1 時間 खाकारिमास भनेको 1 घण्टा लाग्छ भनेको है. निहोन नि इमास. निहोन नि इमास भनेको चाहिँ जापानमा छु भनेको स्टे बी इन जापान. इमास भनेको छ अथवा छु. हितोत्सु. हितोत्सु यहाँबाट चाहिँ काउन्टिङ सुरु हुन्छ. यो हितोत्सु फुतात्सु भनेको 1 2 भन्दै जान्छौं. तर यो हितोत्सु फुतात्सु भनेको यसको ग्रामरमा हामी राम्रोसँग पढ्न चाहिँ. तर अझै कुनै पनि वस्तुहरु गन्नको लागि प्रयोग गरिन्छ है. जस्तै हितोत्सु फुतात्सु भनेको 2 वटा, मित्सु भनेको 3 वटा. यो राउन्ड शेपको वस्तुहरु प्रयोग गर्न बढी प्रयोग गरिन्छ. योत्सु भनेको 4 वटा, इत्सु भनेको 5 वटा, मुत्सु भनेको 6 वटा. त्यस्तै अर्को छ नानात्सु भनेको 7 वटा, यात्सु भनेको चाहिँ 8 वटा, कोकोनोत्सु भनेको चाहिँ 9 वटा, तो भनेको चाहिँ 10 वटा. यो चाहिँ कुनै वस्तुहरु गन्दा भयो तर वस्तु अनुसार त्यो गर्ने तरिका पनि फरक हुन्छ. जस्तै दिनहरुलाई भन्दाखेरि, कुनै पनि अब राउन्ड शेपको वस्तुलाई भन्दाखेरि, पेपरहरुलाई भन्दाखेरि सबै आफ्नो प्लेस अनुसार फरक हुन्छ है. यो चाहिँ कस्तो ठाउँमा प्रयोग हुन्छ भन्ने कुरा हामी फेरि ग्रामरमा डिटेलमा एक्सप्लेन गर्छौं. तर अहिले के बुझ्नु भन्दा राउन्ड शेपको वस्तुहरुमा बढी प्रयोग हुन्छ. जस्तै प्रयोग हुन्छ अहिलेलाई त्यति बुझ्नु होला. इकुत्सु भनेको चाहिँ हाउ मेनी कतिवटा भनेको. इकुत्सु इकुत्सु होशी देशु का कतिवटा चाहिएको, कतिवटा चाहनुहुन्छ भनेर सोधेको. सो हितोरी यो चाहिँ मान्छे गन्दाखेरि है, मान्छे गन्दाखेरि. हितोरी भनेको 1 पर्सन, फुतारी भनेको 2 पर्सन 2 जना, हितोरी भनेको 1 जना. वा निन नान्निन. निन भनेको पिपल, कति जना भयो है. जस्तै नान्निन देशु का भनेर कति जना हुनुहुन्छ भनेर सोध्यो भने फुतारी 2 जना, सान्निन योन्निन भनेर गन्दाखेरि यसरी काउन्ट गरिन्छ. अनि 1 जनालाई चाहिँ हितोरी, 2 जनालाई चाहिँ फुतारी, 3 जनाबाट चाहिँ फेरि सान्निन योन्निन त्यसरी है. यो पनि ग्रामर पढ्दाखेरि डिटेलमा एक्सप्लेन गरौँछौं हामी. दाई भनेको चाहिँ अब काउन्टर अथवा स्ट्यान्ड. जस्तै अब जापानमा चाहिँ अब रेजी भन्दा अगाडि एउटा दाई राखेको हुन्छ रेस्टुरेन्टहरुमा, त्यसलाई चाहिँ काउन्टर है, काउन्टर भन्छ दाई. त्यस्तै अर्को छ माई भनेको. माई भनेको यो पातलो पेपरहरु काउन्ट गर्न प्रयोग हुन्छ. जस्तै 1 पान्ना भन्यो भने इचिमाई, 2 पान्ना भन्यो भने निमाई. काउन्टर अफ पेपर्स, पेपरहरु काउन्ट गर्न युज गर्ने एउटा वर्ड भयो. अर्को छ खाई भनेको कति पटक भनेको के. 1 पटक भन्यो भने इक्काई, 2 पटक भन्यो भने निकाई हैन, 3 पटक भन्यो भने सांकाई. त्यस्तो कति पटक
रिङ्गो एप्पल मिकान ओरेन्ज सान्डविच भनेको स्यान्डविच भइहाल्यो काताकाना भनेको थियो अर्को छ खारे भनेको करी हाम्रो भाषामा करी अर्को छ आइसक्रिम भइहाल्यो अर्को छ किते भनेको हुलाक टिकट भन्छ नि हामीले पोस्टेज स्ट्याम्प हागाकी भनेको पोस्ट कार्ड हामी पहिला युज पोस्ट कार्ड आजकल त्यति खासै युज हुँदैन पोस्ट कार्ड जापानमा चाहिँ पोस्ट कार्डहरू अझै पनि एकदम धेरै युजमा छ है हुलाक पनि एकदमै धेरै युजमा छ नेपालमा लगभग हराइसक्यो तर जापानमा अझै हुलाक सिस्टम टिकटिङ सिस्टमहरू पोस्ट कार्ड सिस्टमहरू अझै पनि एकदम नम्बर 1 छ अर्को छ फुतो भनेको इन्भोल्भ काम भइहाल्यो सोक्ताचु भनेको स्पेशल डेलिभरी एकदम के भन्छ फास्ट डेलिभरी गर्न पर्यो भने सोक्ताचु गर्न सकिन्छ अर्को छ खाकिदोमे भनेको रजिस्टर मेल भनेको रजिस्टर चिठी भन्थ्यो नि हाम्रो पहिला रजिस्टर मेल भइहाल्यो यामेरु भनेको एयर मेल भइहाल्यो फुनाबिन भनेको सी मेल अर्को छ रेओसिन यहाँबाट चाहिँ परिवारको बारेमा मतलब आफ्नो नाताको दाजुभाइ इष्टमित्रको बारेमा पढिन्छ थोरै रेओसिन भनेको प्यारेन्ट्स भइहाल्यो बुबा आमा रेओसिन क्योदाई भनेको ब्रदर्स अर सिस्टर्स आनी भनेको चाहिँ आफ्नो ब्रदर है आफूभन्दा ठुलो ब्रदर अनिसान भनेको चाहिँ अनिसान हैन ओनिसान भनेको चाहिँ आफूभन्दा ठुलो दाइ है ओनिसान ओने भनेको चाहिँ इमोतो आफूभन्दा ठुलो दिदी ओनेसान भनेको आफूभन्दा ठुलो दिदी तर आफ्नो हैन अरु कसैको जस्तै छिमेकी दिदी भन्नु पर्ने ओनेसान आफ्नो दिदीलाई त ओने भने भइहाल्यो हैन तर छिमेकीलाई चाहिँ ओनेसान ओतो भनेको आफूभन्दा सानो भाइ ओतोसान भनेको बुबा फादर इमोतो भनेको चाहिँ आफूभन्दा सानो बहिनी है आफ्नो फेरि इमोतो सान भनेको चाहिँ अरु कसैको भइहाल्यो सान जोडेपछि चाहिँ अर्काको हुन्छ भन्ने अरु किनभने आफ्नोलाई त सान भनेको वास्तवमा रेस्पेक्ट गरेर बोल्ने आफ्नोलाई नि रेस्पेक्ट गरेर त बोलिन्छ कि तर फ्यामिली मेम्बर भित्रै त त्यस्तो हुँदैन त्यही भएर इमोतो भनेको चाहिँ आफ्नै बहिनी भयो इमोतो सान भनेको अरु कसैको सानो आफूभन्दा त्यस्तै अर्को छ गाइकोको भनेको फरेन जिकान भनेको टाइम समय भइहाल्यो स्युकान भनेको विक एक हप्तालाई चाहिँ स्युकान भन्छ दुई हप्तालाई चाहिँ निस्युकान भन्छ है फेरि यो पनि काउन्टिङ मेथड डिफरेन्ट छ कागेज भनेको चाहिँ कति मन्थ भनेको के इकागेज भन्यो भने 1 मन्थ हैन निकागेज भन्यो भने 2 मन्थ खागेज भनेको कति मन्थ भने जस्तो के नाङ्कागेज भनेको कति महिना भनेको है सजिलो छ तर अब कसरी लिने भन्ने कुरा हो अब 1 बाइ 1 प्र्याक्टिस गर्दै गयो भने चाहिँ सजिलो हुन्छ यसलाई एकचोटी पढ्ने अनि छोड्दिने भने त के हो अब सबै मिक्स हुन्छ हैन तर एकचोटी यसलाई फर्मेट बनाएर आफ्नो दिमागभित्र छिराइसकेपछि नर्मल भाषामा युज गर्न थालिन्छ नर्मल भाषामा युज गर्न थालेपछि केही पनि हैन के भेरी इजी नेन भनेको इयर नान्नेन कति वर्ष इचिनेन निनेन सान्नेन 1 वर्ष 2 वर्ष 3 वर्ष त्यस्तो भनेको है अर्को छ गुराई दोरे गुराई भनेको अबाउट लगभग भनेको नेपालीमा भन्दाखेरि है जस्तै दोरे गुराई भनेको लगभग कति भनेको सोधेको है दोनो गुराई भनेको चाहिँ यो चाहिँ फेरि दोनो गुराई भनेको चाहिँ हाउ लङ र हाउ मच भनेको कति धेरै हैन मात्रा अथवा समय जनाउँछ दोनो गुराई 10 मिनेट 20 मिनेट भन्यो भने निजुपुन जिपुन गुराई भने
हैन अनि अब हाउ मच भने यसमा चाहिँ अब फेरि वस्तुहरू जस्तै कति भन्यो भने अब यो चाहिँ केमा जस्तै गोहान दोनोगुराई खाना कति हाल्दिम भनेर सोध्यो नि दोनोगुराई सोरेगुराई देइदेस त्यति भए हुन्छ भन्ने खालको हैन एकदम इजी छ यो गुराई भन्ने चाहिँ हैन दोनोगुराई मा पहिला के सम्झिनु गुराई भनेको चाहिँ अबाउट लगभग हो भन्ने सम्झिनु हैन दोनोगुराई भनेको चाहिँ अब लगभग कति समय अथवा कति अमाउन्ट अथवा टाइम जनाउँछ भन्ने बुझ्नुस् है जेम्बु जेम्बु भने जेम्बु अल जेम्बु दे यो दे चाहिँ अब कुनै ठाउँमा प्रयोग नि हुन सक्छ नहुन पनि सक्छ जेम्बु भनेको चाहिँ के हो भने अल सबै हो टोटल हो मिन्ना भनेको नि अल सबैजना जेम्बु भनेको चाहिँ वस्तुहरुमा प्रयोग वस्तुहरुलाई प्रयोग हुनु मिन्ना भनेको चाहिँ मान्छेमा प्रयोग हुनु मिना सान भने सबैजनालाई भने है दाके दाके भनेको चाहिँ ओन्ली मात्र इरास्साइमासे भन्यो भने चाहिँ वेलकम गरेको कस्टमर्सहरुलाई आफ्नो पसलमा वेलकम गर्दाखेरि इरास्साइमासे जापानमा आएर पार्ट टाइम रेस्टुरेन्टतिर गर्नुभयो भने कस्टमरहरु भित्र छिर्दाखेरि इरास्साइमासे अथवा कन्भिनियन्स स्टोर्सहरुमा गर्नुभयो भने इरास्साइमासे एकदमै धेरै युज हुन्छ है जापानमा पार्ट टाइम गर्दाखेरि यो यदि यो सर्भिस सेक्टरमा छिर्नुभयो भने चाहिँ अर्को चाहिँ इ थ्यांक यू देस्ने के हो इ थ्यांक यू देस्ने इ थ्यांक यू देस्ने घाम लागेको छ एकदम राम्रो छ क्लीन छ स्काई देखिएको छ इ थ्यांक यू देस्ने ओदेका के देशका आर यु गोइङ आउट कतै निस्किनु हुनुहुन्छ अब टाढासम्म टाढा निस्किनु भयो भन्छन् नेपालीमा टाढै जान लाग्नु भयो भन्छन् जापानमा चाहिँ ओदेका के देशका कतै बाहिर निस्किनु भयो भनेर सोध्छन् है त चोत्तो कारा मादे चोत्तो कोम्बिनी मादे कसैले तपाईलाई ओदेका के देशका भनेर कसैले कहीँ बाहिर निस्किनु भएको हो भनेर सोध्यो भने चोत्तो कोम्बिनी मादे भनेको त्यहाँ कन्भिनियन्स स्टोरसम्म गएर आउन लागेको भन्ने खालको जनाउँछ है चोत्तो लगभग नाउन भन्दा नि प्लेस मादे चोत्तो गएको मादे भने गएकोमा गएर चाहिँ अलि धेरै टाइमै बसिन्छ हैन पढिन्छ पनि खासै युज हुँदैन तर गएर फर्किहाल्ने ठाउँ जस्तै पसलमा सामान किन्न जानु पर्यो भने त गएर आइहाल्यो नि त चोत्तो सुपामा दे त्यस्तो खालको लागि चाहिँ अलि छोटो टाइममा हुन्छ भने चाहिँ त्यसलाई चोत्तो मादे प्रयोग हुन्छ है अर्को छ इतिराशाई म त्यसमा जान लाग्यो ल राम्रोसँग गर आउनुस् भनेको इतिराशाई भनेको चाहिँ गएर आऊ भनेको तर इतिराशाई भनेको चाहिँ छिटै म कम्युनिटी गरेर आउँछु भन्यो भने इतिराशाई गएर फर्के इतिराशाई भनेको चाहिँ गो एन्ड कम ब्याक तर यो चाहिँ अलिकति लङ टाइमको लागि जस्तै अब बुवा कामको लागि कहीँ टाढा जाँदै हुनुहुन्छ भने हैन शिच्चो बिजनेस ट्रिपको लागि जाँदै हुनुहुन्छ भने इतिराशाई नै युज हुन्छ तर इतिराशाई यो चाहिँ अलि पुरानो टाइपको वर्डहरु हो त्यसो खासै प्रयोग हुँदैन तर इतिराशाई नै धेरै प्रयोग हुन्छ है अनि जान लागेको मान्छेले चाहिँ के भन्नु पर्यो त इतेमारिमास गएर आउँछ है भनेको इतेकिमास यो पनि सेम नै हो सोरेकारा एन्ड फर्दर मोर सोरेकारा भनेको प्लस समथिङ केही भन्नु पर्यो भने सोरेकारा ओस्ट्रोरिया भनेको अस्ट्रेलिया कातागाना है ओस्ट्रोरिया कातागानामा अस्ट्रेलिया है त भोकाबुलरी यति नै हो यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुस् लाइक गर्न नबिर्सिनुस् आफ्नो साथीहरुसँग शेयर गर्न नबिर्सिनुस् र यस्तै नयाँ भिडियोहरु अरु पनि हेर्नको लागि बेल आइकन प्रेस गर्न पनि नबिर्सिनुस् है त अन्तिमसम्म भिडियो हेर्दिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद यस्तै नयाँ भिडियो हेर्नको लागि सब्स्क्राइब गर्न नबिर्सिनु होला के क्वेशन्सहरु छ भने तल नबुझेको कुराहरु कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ साथै मिना नो निहोंगो लेसन 11 को ग्रामर छिटै आउँदैछ अर्को भिडियो विदिन 1 वीक आउँदैछ र म तपाईहरुको लागि एउटा स्पेशल भिडियो बनाउने कोसिसमा छु
त्यो चाहिँ के हो भने जापानमा अहिलेसम्म आएर बसेका स्टुडेन्टमा आएका 7-8 जना मान्छेहरूको चाहिँ एक्सपिरियन्स तपाईहरुसँग शेयर गर्न मन लागिरहेको छ मेरो ग्रुपहरुको हैन मेरो साथीहरुको कोही धेरै राम्रो ठाउँमा काम गर्दै हुनुहुन्छ कोही नर्मल जब गर्दै हुनुहुन्छ सबै स्टुडेन्टबाट आएर स्ट्रगल गरेर आफ्नो एक्सपिरियन्सहरु तपाईहरुसँग शेयर गर्ने कोसिस गर्नेछु नयाँ भिडियो छिट्टै लिएर आउनेछु त्यसको लागि सब्स्क्राइब गर्न नबिर्सनु होला शेयर गर्न नबिर्सनु होला थ्यांक यू बाइ बाइ मताने